मूलपानीको तल्लो क्रिकेट मैदानमा बागमती प्रदेश र हङकङ 11 ले चार खेलको सिरीज खेले जसमा दुई खेल 40 ओभरको र दुई 20 ओभरको थियो। घरेलु प्रतियोगिताकै लागि नेपाली खेलाडीले लामो समय कुर्नुपर्ने बाध्यता बीच बागमतीले हङकङको टिमलाई बोलाएर खेलाडीलाई एक्सपोजरको मौका दियो। यसले हाम्रो प्रदेशको टिमलाई साथै अब नेपाली महिला क्रिकेट टिमलाई नै विकासको लागि चाहिँ एकदमै ठुलो टेवा पुर्याउँछ। एउटा इक्जाम्पल हामीले क्रिएट गर्न खोजेको हो, स्पेसली वुमेन्स क्रिकेटलाई चाहिँ त्यति भनौँ न अब म्याचेसहरू पाउँदैनन् उनीहरूले, सो त्यो भएको भएर चाहिँ प्लस बागमती प्रदेशको जति पनि खेलाडीहरू छन् हाम्रो महिला खेलाडीहरू उहाँहरू अस्ति भर्खर मात्र नौ राष्ट्रमा पनि तेस्रो हुनुभएको थियो। अब धेरै जस्तो राम्रो खेलाडीहरू चाहिँ विभागीय टोलीमा जाने भएको भएर चाहिँ सो अब लोकल हाम्रो जुन खेलाडीहरू हुनुहुन्छ उहाँहरूलाई पनि प्रोत्साहन गर्नुपर्छ भनेर चाहिँ यो एउटा इन्भिटेसन सिरिज हामीले आयोजना गर्यौँ। 40 ओभरको दुवै खेल नेपालले जित्यो। T20 भने हङकङ अघि रह्यो। चार खेलमा नेपालकी सोनी पाखरिन सर्वाधिक 11 विकेट लिँदै प्लेयर अफ द सिरिज बनिन्। राष्ट्रिय टिमकी पनि मुख्य खेलाडी रहेकी बागमतीकी कप्तान अस्मिना कर्मचार्यले सिरिज आफूहरूका लागि निकै प्रभावकारी भएको बताइन्। एउटा प्रोभिन्सले अपर्च्युनिटी पाउनु भनेको एकदम ठुलो कुरा हो, अनि ओभरअल हाम्रो गर्ल्सहरूले पनि पाएको अपर्च्युनिटीलाई चाहिँ एकदमै धेरै युज गर्यो, अनि मस्ट अफ प्लेयर्सहरूले चाहिँ एकदमै राम्रो खेल्यो, अनि ओभरअल टुर्नामेन्ट पनि एकदमै राम्रो भयो। अब यो फर्स्ट हो नि त, के भन्छ केटीहरूको यस्तो प्रोभिन्सको लागि यस्तो बाहिरबाट टिम कहिले आएको छैन, एउटा हिस्टोरिक सिरिज हो, त्यही भएर आफूले आफूलाई धेरै गर्व महसुस गर्छु यो इभेन्टको पार्ट हुनमा। त्यही माथि हङकङ भनेको एउटा राम्रो टिम हो, अनि उहाँहरूसँग खेल्दा चाहिँ धेरै खुसी लागेको थियो। नेपाल आएर खेल्नु हङकङका खेलाडीका लागि नयाँ अनुभव थियो। नेपालको वातावरण हङकङको भन्दा उत्कृष्ट रहेको उनीहरूको भनाइ छ। I think for us that we just come here to earn more experience and then to relax and enjoy the tour, and we learn a lot from the tour, and I hope it can bring it back to Hong Kong. I think all is good and it's better than Hong Kong sometime, yeah. उमेर समूहमा अब्बल नेपाली महिला क्रिकेटको स्तर प्रतियोगिता अभावमा खस्किदो छ। प्रदेशको प्रयासले राष्ट्रिय टिमलाई बलियो बनाउन पनि सहयोग पुर्याउँछ। एउटा प्रोभिन्सको टिमले यति राम्रो म्याच खेलिरहेको छ होइन, सो कति धेरै न्यू ट्यालेन्टहरू यहीँबाट एक्सपोज भइरहेको छ नि त। सो एउटा प्रोभिन्स मात्रै यति धेरै राम्रो राम्रो ट्यालेन्टहरू एक्सपोज भइरहेको छ भने हामीले त हामीसँग त सात प्रदेश छ नि त होइन। सो अझै कति चाहिँ न्यू ट्यालेन्टहरू न्यू केटीहरू आउन सक्छ नि त। सो अरूले पनि यस्तो इनिसिएसन चाहिँ लिनुपर्छ जस्तो लाग्छ कि अरू प्रोभिन्सले। खेलाडीले एक्सपोजर नपाउँदा अन्तर्राष्ट्रिय प्रतियोगितामा मुलुकले अपेक्षित सफलता पाउन सकेको छैन भएन मात्र भनेर गुनासो गर्ने प्रवृत्तिबाट माथि उठेर अन्य प्रदेशले पनि बागमतीबाट सिक्ने कि